धरान र इटहरीको सीमा विवाद यति बेला उत्कर्षमा पुगेको छ। केही समय अगाडि मात्रै सीमा बोर्ड लगाउने कुरामा विवाद आइसके पछाडि केही समय साम्य रहेको विवाद फेरि चरम उत्कर्षमा पुगेको हो। देशको सिमाना मिचिँदा, देशको सिमाना लुटिँदा सिमानामा गोविन्द गौतम जस्ताले दिनदहाडै आफ्नो प्राण गुमाउँदा कोही नबोल्ने, कोही चुइक आवाज नउठाउनेहरू यतिखेर देशभित्रकै नगरपालिका बीचमा भएको सीमा विवादमा चर्काचर्की परेको छ, चरम उत्कर्षमा पुगेको छ। पुरानो सिमाना सेउती नदीलाई, सेउती खोलालाई मान्दै आएकोमा फेरि पनि नेपाल सरकारको आधिकारिक नापी विभागले पानीपियालाई नगरको सिमाना मानिरहेको अवस्थामा धरानका मेयर हर्क साम्पाङले पानीपियामा आफ्नो सीमा प्रारम्भ भनी बोर्ड लगाउँदाखेरि इटहरीका नगर प्रमुखले उक्त सीमा बोर्डलाई हटाइदिएको छ। इटहरीका नगर प्रमुखले आरोप लगाएको छ कि मेरो फोनै उठाउँदैन, संवादमा आउन चाहँदैन भनिरहेको बेलामा धरानका मेयर हर्क साम्पाङले भनिरहेका छन् जिल्ला समन्वय समितिले छलफलमा बोलाउँदा इटहरीका नगर प्रमुख आउँदैन। अब जे हुन्छ अदालतले निर्णय गर्छ, जे हुन्छ अदालतमा हुन्छ भनेर धरानका मेयर हर्क साम्पाङले फेसबुकमा इच्छाटत लेखिसकेका छन्। यही विषयमा रहेर खास के हो त, यथार्थ के हो भनेर हामीले पूर्व डिएसपी केपी शर्मा पन्थीलाई यस विषयमा केही कुरा सोध्ने जमर्को गरेका छौँ। आउनुहोस् यति बेला चाहिँ पूर्व डिएसपी केपी शर्मा पन्थीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। धरान र इटहरीको सीमा विवाद यथार्थ के हो सर? वास्तवमा के छ भन्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड, मान्यता, राजनीतिक नक्सा, सामाजिक नक्सा, नापी मालपोत यावत कुराहरूलाई जस्टिफिकेसन गरेर अगाडि बढिरहेको हुन्छ। विशेषतः के भन्दाखेरि विश्वलाई नै अब के भन्दा नेपालले भन्दै पनि भइगयो नि त। त्यो हुनाले भारत, पाकिस्तान, अमेरिका, जर्मन, बेलायत विभिन्न खालका 216वटा देशहरू चाहिँ विद्यमान विश्वमा छन् भने यसै गरी राष्ट्रिय क्षेत्रमा पनि के भन्छ आफ्नो गाउँपालिका, नगरपालिका, महानगरपालिकाले आफ्नो सीमा निर्धारण गरेको हुन्छ। त्यो सीमा निर्धारण गर्दाखेरि अब अहिले के छ भन्दा जब यो सङ्घीयताको चाहिँ नेपालमा चाहिँ भनौँ एउटा अवधारणा आयो, तत्पश्चात गाउँ विकास समितिहरू के भयो, यिनीहरू अब तपाईँको एउटा ओडा भयो। त्यो ओडा मिलेर चाहिँ के भन्दा गाउँपालिका भयो, नगरपालिका भयो, महानगरपालिका भयो। यसरी डेभलप भएको क्रममा स्वायत्त शासन अन्तर्गत, स्थानीय स्वायत्त शासन अन्तर्गत रहेको भनौँ अब अहिले चाहिँ धरान र चाहिँ इटहरीको जुन सवाल बजारमा चाहिँ तातेको छ, यसमा के छ भन्दाखेरि पहिला चाहिँ के भन्दाखेरि तपाईँको सेउती खोलासम्म थियो भने यो अब अहिले चाहिँ यो स्थानीय निकायको रूपान्तर विकासको परिस्थितिले गर्दाखेरि यो त्यो बढेर तपाईँको चाहिँ के पिया खोलासम्म होइन, पानीपियासम्म पुगेको अवस्था हो। अब त्यसमा के छ भन्दा इटहरीको मेयरले जोड जुलुम गर्नु, कानुन विपरीत जानु, नापीले दिएको मालपोतले चाहिँ तोकेको सिमाना नक्साङ्कन भएकोमा विवाद ल्याउनु पर्ने आवश्यक छैन। हर्कले जुन आफ्नो चाहिँ धरान उपनगरपालिकाको स्थानीय क्षेत्राधिकार भनौँ कति छ भन्ने चर्चाको उसमा उनले चर्चेको कुरा हो। उसले बोर्ड पनि निकालेर गए, कानुनलाई उनले मानेनन्। यो चाहिँ कतैबाट लठेत परिताको दण्डहीनताको चाहिँ के पराकाष्ठा भयो। यसले के हुन्छ भन्दा किन यस्तो हुन्छ भन्दाखेरि तपाईँको अब त्यसमा अब जनसङ्ख्याका कुराहरू, विकास निर्माणका कुरा हो, भौतिक चाहिँ पूर्वाधारका कुराहरू होइन, अब त्यसको प्राकृतिक सम्पदाका कुराहरू, जनघनत्वका कुराहरू, विकास निर्माणका कुराहरू, सांस्कृतिक कुराहरू यावत कुरा लुकेको हुन्छ। र त्यसले गर्दाखेरि आफ्नो तोकिएको कानुनले प्रदत्त गरेको मालपोत र नापीले चाहिँ यकिन गरेको नक्सामा भेटिएको लालपुर्जा देखिएको चिजलाई ससम्मानित तरिकाले हर्क साम्पाङ चाहिँ धरानका मतलब मेयरले जुन काम गरे त्यसमा चाहिँ इटहरीको मेयरबाट जुन एट्याक हुनु, बोलाएमा नआउनु, अब यो जिल्ला समन्वय समितिको चाहिँ कार्यालयमा यो विषयलाई छलफल गरौँ भनेर सम्पूर्ण राजनीतिक दल समेतका मान्छेहरू बस्दाखेरि उनी उपस्थित नहुनुले एउटा उदण्डताको पराकाष्ठा हो। जे गरेका छन् हर्क साम्पाङले ठिक गरेका छन्, यो चाहिने कुरा हो। मेरो क्षेत्राधिकार कति हो भनेर त्यहाँको जनतालाई पनि सुसूचित गराउने स्थानीय भनौँ प्रशासन, स्थानीय चाहिँ स्वायत्त अधिकार भएको चाहिँ के भन्दा त्यो मेयरको भूमिका। जस्तै सर अब जति बेला नेपालमा गाविसहरू थिए होइन, गाविसहरू हुँदाखेरि हाँसपोसा गाविस अन्तर्गत पर्थ्यो त्यो उक्त क्षेत्र, र हाँसपोसा पछिबाट इटहरीमा मिलन भयो। उपमहानगरपालिका इटहरी बनिसकेपछि हाँसपोसा चाहिँ इटहरीमा गयो। हाँसपोसा गाविस हुँदाखेरि पुरानो सीमाङ्कन अथवा पुरानो सीमा स्तम्भ चाहिँ सेउतीमै थियो, तर पछिबाट हाँसपोसा चाहिँ इटहरीमा गइसके पछाडि अहिले इटहरीकै भूभाग भनेर
धेरैले भन्ने चाहिँ गरेका छन्। यद्यपि पछिबाट नेपालको नापी विभागले राज्य नामाङ्कन पुनः सीमाङ्कन गर्दाखेरि पानीपियालाई धरान मानेको छ, अथवा पानीपियासम्म चाहिँ धरान पर्छ भनेर चाहिँ नेपालको नापी विभागले एउटा नक्सा कोरिदिएको छ, अर्थात् एउटा आधिकारिक सीमा तोकिदिएको छ। अब यसलाई पुरानो मान्ने कि नयाँ मान्ने त? वास्तवमा के छ भन्दाखेरि जब देशमा राजनीतिक रूपान्तरण भयो, राजनीतिक परिस्थिति जन्मियो, अब चाहिँ भनौँ गाउँपालिका नगरपालिका भए, नगरपालिका भनौँ महानगरपालिका भए होइन, एउटा चाहिँ नि एउटा गाउँपालिकालाई एउटा वडालाई चाहिँ एउटा सिङ्गो गाउँपालिकालाई चाहिँ भनौँ 5-7वटा गाउँपालिका मिलाएर भनौँ गाविस मिलाएर गाउँपालिका भए। यो रूपान्तरण गर्ने सवालमा अब नेपाल सरकारले चाहिँ नि के भन्दा यो त त्यो नक्सा त त्यहाँ धरानमा मात्रै छैन, यो नेपालको चाहिँ सीमाङ्कन नापी विभागमा पनि यसको चाहिँ भएको छ। त्यसले गर्दा के भन्दा यो परिवर्तित राजनीतिक परिस्थितिमा भूभागलाई समेट्नको लागि, समायोजन गर्नको लागि, व्यवस्थापन गर्नको लागि दायरा सीमाङ्कन तोकेर जुन नेपाल सरकारले चाहिँ लागू गरेको परिस्थिति, त्यो लागू गरेको कुरामा अब चाहिँ के भन्दा इटहरीको मेयरले नमान्नु, कानुनलाई उल्लङ्घन गर्नु हो। हर्क साम्पाङले आफ्नो चाहिँ नि नगरपालिकामा उपनगरपालिका अन्तर्गत रहेको जग्गा जमिन कति छ भनेर सीमाङ्कन गरेर त्यहाँको विकास निर्माण समृद्धि र चाहिँ भूप्राकृतिक सम्पदाहरूको र जनसङ्ख्याको चाहिँ समेत त्यहाँका बासिन्दाहरूलाई आफ्नो समुचित सेवा दिनको लागि उनले चाहिँ नि सीमा राज्यले प्रदान गरेको सीमालाई आफ्नो नियन्त्रण र सुरक्षा गर्नु उनको धर्म हो। उनी चाहिँ राइट पोइन्टमा छन्। अब यो कालान्तरमा पनि अहिले वर्तमान परिस्थितिमा जुन राज्यले चाहिँ नापी नेपाल सरकारको आधिकारिक संस्था मालपोत नापी विभागले प्रमाणित गरेका कुराहरूलाई नमान्नु कहाँसम्म चाहिँ मूर्खता हो, दण्डहीनताको पराकाष्ठा हो। त्यसैले जे गरेका छन् यो गर्नुपर्ने एउटा के भन्दा सीमाङ्कन, रेखाङ्कन, चित्राङ्कन गरेर त्यो भूभागलाई सुरक्षित गर्नु दायित्व चाहिँ स्थानीय चाहिँ मेयरको। किन आखिर खोसाखोस गरिरहेछन् त? अब हर्क साम्पाङले अघिल्लो दिन गएर बोर्ड राख्छ त्यहाँनिर धरानको सीमा प्रारम्भ भनेर, फेरि पछिल्लो दिन इटहरीबाट नगर प्रहरीहरू खटाएर उक्त बोर्ड हटाइन्छ। यो त खोसाखोसको स्थिति भयो, अथवा एक अर्काप्रतिको दादागिरी जस्तो पनि देखियो होइन। एउटाले राख्ने, अर्कोले हटाउने, अर्को राख्ने, अर्को हटाउने। अब किन यसो हुन्छ? यस्तो हो, तपाईँले के बुझ्नुहोस् भने जस्तै अब हामीले चाहिँ नेपालको कुनै सरहदभित्र भ्रमण गर्दाखेरि जिल्ला प्रहरी कार्यालय चितवन सीमा प्रारम्भ, जिल्ला प्रहरी कार्यालय चाहिँ धादिङको सीमा समाप्त, एउटा त्यो सीमाङ्कन चाहिँ नि प्रहरी चाहिँ सुरक्षात्मक हिसाबले सीमाङ्कन गरेको त यत्रतत्र छ। त्यसै अन्तर्गत के भन्दा स्थानीय तहमा मेरो चाहिँ भनौँ उपमहानगरपालिकाको भौगोलिक क्षेत्र कति हो, भौगोलिक क्षेत्रका जनसङ्ख्या कति छन्, त्यहाँ विकासका पूर्वाधारहरू के छन्, त्यहाँका जनताहरूको घाँसपात, स्वास्थ्य, शिक्षाको समस्या के छ, त्यहाँ प्राकृतिक उत्खननका सामानहरू के छन्, वन्यजन्तु लगायतका चाहिँ के भन्दा जैविक विविधताले भरिएका चाहिँ जङ्गल भनौँ वन्यजन्तु संरक्षण आयोग पनि त्यो तपाईँ साउती खोलाको उता साइडमा पर्न आउँछ। त्यसले गर्दा आफ्नो भूभाग सुरक्षित गर्नको लागि नेपाल सरकारबाट प्रदत्त भएको सीमाङ्कन गरेको भूभागलाई सुरक्षित संरक्षित गरेर त्यसलाई मैले चाहिँ मेरो अन्डर कमान्डमा राखेर चाहिँ एउटा विकास उन्नति र चाहिँ समृद्धि गर्छु भनेर लागेका बालनमाथि चाहिँ इटहरीको मेयर होइन, हर्कमाथि इटहरीको मेयरले जुन चाहिँ हर्क साम्बाङमाथि जुन एउटा चाहिँ गैर कानुनी चाहिँ एउटा विवाद र यो अब्जस र प्रतिवाद खडा गरो, यसको दोषी नै त्यो हुन्छ नि। होइन भने यसमा के हुन्छ भन्दा हुल हुजेत गरे अन्तर्गत चाहिँ कानुनी कारवाही पनि भोग्न पनि कानुनी कठघरामा जान पनि तयार हुन्छन्। नेपाल सरकारले चाहिँ तोकिदिएको निश्चित गरेको सीमालाई मान्दैन भन्दाखेरि उनको हक अधिकार के? जनताले पठाएको प्रतिनिधिले राज्यले प्रदत्त गरेका सीमा नक्सालाई मान्दैन भने त अराजक प्रकृतिको पराकाष्ठा भयो। ती कर्ण कसरी मेयर बने, उनको एउटा आफ्नो बौद्धिक क्षमता र चाहिँ राज्यले प्रदान गरेका आफ्नो क्षेत्राधिकारलाई सबल, सक्षम र समृद्ध बनाउनु कता हो कता। एउटा नेपालकै इतिहासमा बालेनले एउटा माटो, प्रकृति, धरतीसँग खेलेर हर्कले धरतीसँग खेलेर यो चाहिँ नेपाल आमाको काखमा रमाएर समृद्धि, विकास, श्रमदान र चाहिँ विभिन्न खालका चाहिँ फ्याक्ट्री, साबुन फ्याक्ट्री भनौँ, तपाईँ मसला फ्याक्ट्री, धनियाँ फ्याक्ट्री, बेसार फ्याक्ट्री, तपाईँ अकबरे खुर्सानी फ्याक्ट्री, औद्योगिक कल कारखाना, विद्यालय, शिक्षा, विकास निर्माण, ज्येष्ठ नागरिकहरूको लागि चाहिँ निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य उपचारका कुराहरू, एम्बुलेन्सका कुराहरू। हेलो चाहिने अब चाहिँ धरान, हेलो धरान होइन,
का चाहिँ एउटा भनौँ त्यो तपाईँको चाहिँ रिसेन्टली क्विक एक्सन टिम जस्तो कुराहरूलाई राखेर जनतालाई जनताको बहुजन हिताय बहुजन सुखाय नगर धरानवासी जनताको सुख समृद्धि खानेपानी सुरक्षा र चाहिँ एउटा उनीहरूको चाहिँ अधिकार हक समेतका कुराहरूलाई एउटा गार्जियनको रूपमा राज्य जनताले जितेको प्रतिनिधिले यस्तै असल रूपमा भूमिका निभाएर सारा नेपालमा रहेका गाउँपालिका नगरपालिका महानगरपालिका मेयरहरूले पनि बालनको चाहिँ कर्म काम र चाहिँ बाट प्रेरणा लिएर पाठ सिकेर आफूले पनि गर्नुपर्नेमा 700 कति समथिङ स्थानीय निकाय 753 बसेका छन्, 3टाले मात्रै काम गरेका छन्, 750ले सुतेर खाएर जनता त उनको लागि बोल्दैनन्। जनताको कर उठाएको छ, जनताको लुटेको छ, संस्था मिलाएको छ, करोडौँको गाडी चढेको छ, एलिसान महल बनाएको छ। यिनीहरूले त स्थानीय रूपमा चाहिँ यहाँ बसेका स्यालहरू सिंह भएर चाहिँ लुटिरहेका छन्। मैले भने कानुन विपरीत चाहिँ के भन्दा कर्ण चाहिँ जुन उटेरीको मेयर हो कानुन अनुसार गएको हुनाले सचिएर चाहिँ नि आफू चाहिँ स्थानमा अनुरोध पनि गर्दछु। फेरि मैले जोड्छु सर तपाईँसँग प्रश्न। जस्तै अहिले अब इटरीकै परे पनि नेपाल नै हो, धरानकै परे पनि नेपाल नै हो, आखिर के भयो त कुनै भारतले लुटेको होइन, कुनै चीनले सीमा मिचेको होइन भनेर आम जनताले पनि प्रश्न उठाइरहेका छन्। वास्तवमा चाहिँ खास के हो त? अब यहाँनिर सीमा विवाद हुनुपर्ने अथवा इटरीको हुँदा के धरानको हुँदा के भन्ने पनि प्रश्न आउँछ होइन? यसमा के हुन्छ भन्दाखेरि तपाईँको त्यसो भए के भएर अब चाहिँ नेपालमा भारत चाहिँ नेपाली भइहाल्थ्यो नि, अमेरिका चाहिँ नेपाली भइहाल्थ्यो नि भनेर भयो र किन आफ्नो चाहिँ घरलाई के हुनुपर्छ व्यवस्थित गर्नुपर्छ। यी भनेका सीमाङ्कन भनेको के भन्दा स्थानीय लेभलमा अब जस्तै हामीले चाहिँ कालापानी लिपुलेख लिम्बुयाधोरा सुस्ता लगायतका चाहिँ भूभागहरू भारतले चाहिँ जबरजस्त आक्रमण गरेर वैदेशिक हस्तक्षेपको पराकाष्ठ दिइरहेको छ। देशमा अराजकता अशान्ति चाहिँ छाइरहेको छ, वैदेशिक चाहिँ चलखेल भइरहेको छ। हामी चाहिँ भनौँ यो सीमा विवादमा चाहिँ सरकारले पटक पटक खबरदारी गरेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा सीमा भनेको आफ्नो घर हो, आफ्नो जस्तै सीमाहरू तोकिरहँदाखेरि जस्तै भूगोल ठुलो हुँदाखेरि जनघनत्व बढी हुँदाखेरि के बजेटमा पनि फरक पर्ने हो? केन्द्रले प्रदेशले दिने बजेटमा पनि फरक पर्छ। दुई तीनटा कुरा गर्दा निर्वाचन क्षेत्रको एउटा के भन्छ राजनीतिक र चाहिँ प्रशासनिक नक्सा हुन्छ होइन। त्यसमा चाहिँ के भन्दा जनताको चाहिँ जनस्तर बसोबासको सङ्ख्याका कुराहरू हुन्छन्, त्यहाँका पूर्वाधारका कुरा हुन्छन्, विकास निर्माणका कुरा हुन्छन्। स्थानीय लेभलबाट बजेट छुट्याउँदाखेरि आफ्नो भूभागमा जनताहरू कुन कुन ठाउँमा के कस्तो आवश्यकता छ, खानेपानी, त्यसको आधारमा बजेट छुट्टिन्छ। शिक्षा, स्वास्थ्य चौकी होइन, कलेज विद्यालय, बाटाघाटा होइन, ढल निकास आदिको चाहिँ गर्नको लागि बजेट विनियोजन गर्नको लागि त आफ्नो भूभागमा यति छ। अब त्यो भनौँ सेउती खोलाको पल्लो साइडसम्म कति जनताहरू बस्छन्, तिनको अभाव के त्यो त आफ्नो अन्डरमा मताधिकारको क्षेत्रमा जनतालाई सुसूचित गरेर अन्डर कमान्डमा त राख्नै पर्यो नि। सेउती र पानीपियाको बिचको जनताको लागि तिन अलपत्र पनि यताको न उताको त गराउनु भएन। बिना बाउको छोरो बनाएर अपाङ्ग टुरो बनाउनु त भएन। गार्जियनसिपको भूमिका आफ्नो भूभाग संरक्षणको लागि जनताको हितार्थ र नगरपालिकाको चाहिँ के कल्याणार्थ चाहिँ उनले अगाडि बढाएका। जनघनत्व भन्दा पनि पपुलेसन भन्दा पनि अझ बढी चाहिँ जङ्गल क्षेत्र पर्छ। त्यो जङ्गल क्षेत्र पर्छ। जङ्गलमा जैविक विविधता छ। हरिणदेखि लिएर चाहिँ विभिन्न खालका चाहिँ भनौँ पशुहरूको चाहिँ यो चाहिँ निकुञ्जको अवस्थामा पनि रहेको छ। त्यहाँ विभिन्न खालका चाहिँ करोडौँ चाहिँ प्रकारका चाहिँ के भन्दाखेरि भनौँ त्यो रुखहरू होइन, त्यहाँ सालदेखि लिएर 37 सालदेखि लिएर विभिन्न खालका बहुमूल्य चाहिँ रुख काठपातहरू छन् होइन। काठहरू चाहिँ हुन्छ, त्यसले चाहिँ हावा पानीको मुहानको रूपमा सृजना भएको कुरा हुन्छ। दाउरा घाँसपातका कुराहरू हुन्छन्, त्यसलाई चाहिँ सबैलाई सुविधाजनक रूपमा चाहिँ वितरण गर्ने प्रणालीको विकास हुन्छ। त्यसले गर्दाखेरि यहाँ यो चाहिँ यहाँ जैविक विविधताले भरिएको सेउती खोलाहरू चाहिँ उसको बिचको पानीपिया बिचको चाहिँ जङ्गल छ र त्यहाँ बस्ती पनि छ। त्यसलाई अन्डर कमान्ड गर्न चाहिँ लोभ पापस्य कारण गरेर इटरीमा नै गाप्नुपर्छ भनेर एउटा उदण्डताको चाहिँ एउटा चाहिँ प्रस्तुति पराकाष्ठ चाहिँ देखाएका हुन्। तथापि अन्ततोगत्ता त्यो जग्गा होइन, त्यो चाहिँ के भन्दा धरानकै हुन्छ। किन नगरपालिकाबाट स्पष्ट रूपमा सीमाङ्कन भएको अवस्था छ नेपाल सरकार। हजुर, जस्तै तपाईँ त धरानमा रहेर प्रहरी इन्सपेक्टर पदमा रहेर पहिला काम पनि गरिसक्नु भएको छ होइन। अब तपाईँ हुँदा त त्यतिखेर निकै अगाडिको कुरो हो, त्यतिखेर धरानको सिमाना सेउतीमै थियो होला सायद, किनभने गाविस थियो त्यति बेला। हामीले गाडी चलाउँदा हरिणहरू चाहिँ ओहोर दोहोर गर्थ्यो कि त्यो थियो। तर अब पछिबाट त अहिले नेपालको पुनर्संरचना भए लगत्तै पानीपिया आइपुग्यो
कि कस्तो थियो के थियो त्यति तपाईँ धरानमा हुँदाको भौगोलिक स्थिति तत्कालीन अवस्थामा त मैले त्यो सेउली खोला भन्नु थियो पानी पिएसम्म पानी पिएको इलाका अब अहिले त्यतिखेर अब हाम्रो त के हुन्छ भने त्यो बेलामा नेपाल प्रहरीले पनि बोर्ड राख्ने गर्छ नेपाल प्रहरीको सीमा प्रारम्भ राख्छ प्रहरी राख्छ त्यहाँ के हुन्छ भन्दा जस्तै इटरीबाट चाहिँ धरान आउँदाखेरि इलाका प्रहरी कार्यालय अब त्यहाँ वृत्त चाहिँ के छ मलाई थाहा छैन इलाका प्रहरी कार्यालय धरान सीमा प्रारम्भ हुन्छ फेरि यताबाट जाँदाखेरि के हुन्छ भन्दा भनौँ इटरतिर जाँदाखेरि इलाका प्रहरी कार्यालय इटारी सीमा प्रारम्भ यता फर्कँदाखेरि समाप्त त्यो एउटा सीमाङ्कन गरे हुन्छ त्यो पनि एउटा के भन्दा स्थलगत प्रशासनिक सीमाङ्कनको ताकि त्यो बिचको दौरानमा जब बोट टाँगिएको भित्र पऱ्यो भने त्यो दुर्घटना स्वाभाविक दुर्घटना कुनै कालखण्डमा घटना भयो भने त्यो धरानले हेर्ने भयो यदि इटरीको चाहिँ सीमाङ्कनमा भित्र पऱ्यो भने इटरीले हेर्ने भयो त्यो आफ्नो क्षेत्राधिकार छुट्टै हुन्छ अरूको क्षेत्रमा गएर इन्भेस्टिगेसन अनुसन्धान घटनाक्रमलाई अनुसन्धान गर्न मिल्दैन विशेष अवस्था बाहेक त्यो परापूर्वकालदेखि अहिलेको राज्यको पुनर्संरचना सङ्घीयताको चाहिँ परिस्थितिबाट राज्यले चाहिँ सबैलाई व्यवस्थित गर्नको लागि भूगोललाई समायोजन गरेर नापी नक्सा मालपोत कार्यालयबाट भनौँ नेपाल सरकारले मान्यता पाएको चिजलाई मैले मान्दिनँ भनेर लोभा पापस्यको कारणमा लठैतबाजीको चाहिँ उको भनौँ इटरीका मेयरले गर्नु उनकै लागि दुर्भाग्यपूर्ण विडम्बना भएको मेरो जस्तै अब धरानका मेयर हर्क साम्पाङले भन्नुभएको छ जिल्ला समन्वय समितिमा छलफलको लागि बोलाउँदा पनि आउनु भएन अब जे हुन्छ अदालतले गर्छ भन्नुभएको छ कि अब कन्क्लुजन चाहिँ के चाहिँ होला यसो के भन्दा जबसम्म चाहिँ यो सबभन्दा जिल्ला समन्वय समिति भन्नेको जिल्लामा रहेका सरकारी भनौँ गैर सरकारी कार्य एनजिओ आइजिओ यावत कुराहरूलाई व्यवस्थापन मिलाएर विकास निर्माण कुराहरूमा समन्वयात्मक भूमिका खेल्नको लागि चाहिँ पहिला जिल्ला विकास समिति भनिन्थ्यो अहिले जिल्ला समन्वय समिति भने समन्वय सबैलाई भनौँ समन्वय गरेर मिलाएर विवाद पऱ्यो मिलाएर जाने त्यो समितिमा नै इटरीको मेयरको उपस्थित नहुने भनेपछि अदालतको चाहिँ अदालतबाट यो झगडा वाक युद्ध अथवा चाहिँ भौतिक चाहिँ आक्रमण अथवा यो वार गर्नुभन्दा के छ भन्दा अब अदालतबाट अब चाहिँ के भन्दा न्यायप्रेमी श्रमप्रेमी एउटा चाहिँ राष्ट्रले हर्क साम्पाङबाट केही खोजेको छ केही मागेको छ उनको चाहिँ भनौँ काम प्रणाली चाहिँ नेपालमा मात्र भएर विदेशमा समेत उनको नाम प्रशंसा आएको अवस्थामा अब चाहिँ बाक युद्धभन्दा पनि त्यो आफ्नो चाहिँ के भन्दाखेरि त्यो पानी पिया होइन पानी पियासम्मको इलाकाको नक्सा नापीको चाहिँ प्रमाण लिएर अदालतमा गएर उध्रिदिने अदालतबाट यो धरानकै इलाका क्षेत्र भएको हुनाले उसले नै यसको चाहिँ संरक्षण सम्वर्धन र एकाधिकार रूपमा विकास गर्ने भन्ने खालको निर्णय भएपछि सम्मान्य अदालतले सिद्धिहाल्ने लठारो कामै छैन अन्ततोगत्ता यो झगडा गर्नुपर्दा न्याय निर्माणको तर्फ जानु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ जस्तै सर म जिल्ला पनि मेरो यही सुझाव छ अन्तिममा आछु अहिले जसरी हर्क साम्पाङले ओल्ड बुक अफ रेकर्डमा नाम लेख्यो हर्क साम्पाङको यस पछाडि उनले देश विदेशमा अझ चर्चाको शिखर चढ्दै गएको सबैको ठम्याइ छ अब ओल्ड बुक अफ लन्डनमा उनको नाम लेखिनु चान्चुने कुरा होइन भनेर पनि भनिरहेका छन् अब धेरै राजनीतिकहरू बग्रेलती हुनुहुन्छ नेपालमा तर योभन्दा अगाडि ओल्ड बुक अफ लन्डनमा यस्तो नाम लेखिएको थिएन र यसैको चर्चा चुलिए सँगसँगै अन्य राजनीतिक दलहरू र अन्य समकक्षीहरू सबै जेलियस भएको भनेर पनि भन्छन् के वास्तवमा साँच्चैकै जेलियस भएका छन् त होइन वास्तवमा के हुन्छ भन्दा बाँदरले न घर बनाउँछ न घर बनाएको घर बनाउनु दिन्छ न आफूले घर बनाउँछ भने जस्तै यी सब पुराना यो देशलाई लुट्ने भ्रष्टाचार गर्ने नीतिगत भ्रष्टाचारमा रमाएका आफ्नो पारिवारिक सरकारलाई सम्पादन गर्नको लागि आफ्नो आफन्त मान्छेलाई भरण पोषण गर्नको लागि राज्यको ढुकुटी सिद्धाएर मोटाएका चाहिँ व्यक्तिहरूबाट जेलियस नहुने कुरो भएन अब हर्क साम्पाङ बालेन्द्र शाह गोपी हमाल जस्ता चाहिँ यी नेतृत्वले त घुस खाँदैनन् भ्रष्टाचार गर्दैनन् बरु चाहिँ आफ्नो श्रम योगदान दिएर पसिना बगाएर जनतालाई साथमा लिएर देश भनौँ आफ्नो स्थानको विकास निर्माण समुन्नतितिर चाहिँ समृद्धिको कामनामा लागिरहेका छन् त्यसैले चाहिँ हर्क साम्पाङको विगतमा पनि अब इन्डिया के अरे इङ्ल्यान्ड टुडे अमेरिका वासिङटन डिसी पोस्ट विभिन्न ठाउँमा चाहिँ बालेन्द्र र हर्कको त चाहिँ मेयरको नाममा उपाधि प्रशंसा आएकै हो होइन अब अहिले आएर चाहिँ के भन्दा उनको कामको प्रशंसा गरेर विश्वले नै चाहिँ हेरेर चाहिँ के अरे हर्क साम्पाङलाई चाहिँ के भने एउटा चाहिँ नि ओल्ड बुक होइन भनौँ इङ्ल्यान्ड भनौँ गिनिज बुकमा चाहिँ गिनिज बुक जस्तै गिनिज होइन ओल्ड बुक अफ रेकर्डमा चाहिँ उनको नाम राख्नु भनेको त राष्ट्रको गौरवै कुरा हो यहाँको राष्ट्रपति प्रधानमन्त्री सम्मान उनले त सम्मानित हुनुपर्ने हो र उनलाई चाहिँ राष्ट्रिय सम्मानद्वारा देशको प्रधानमन्त्री राष्ट्रपतिले बोलाएर राष्ट्रिय सम्मान व्यक्त गर्नुपर्ने हो यसै गरी बालेन्द्र शाहले पनि के भन्दा मेयर होइन मेयर एसोसिएसनको विश्वको चाहिँ एउटा चाहिँ होइन त्यो सदस्य होइन
केन्द्रीय त्यो सदस्यको रूपमा स्थापित पाए। यो दुईजना मेयरको चाहिँ विश्वमै चर्चा उपचर्चा भएको चाहिँ देशको गौरव र देशले एउटा हाम्रो नेपाली गौरवको शान र शिर उच्च भएको ठान्नुपर्ने हो। तर काम पनि नगर्ने, काम गर्न पनि नदिने यस्ता अल्छी र देश लुट्टुहरूले जेलिस हुनु स्वाभाविक हो। जति जेलिस हुनु हेर्नु, जसले काम गर्दै जान्छ उसको विरोध हुँदै जान्छ। विरोध किन हुन्छ भन्दा उसको क्षमतै छैन, दक्षता छैन। देशको चाहिँ जनता र भावी सन्ततिको भविष्य निर्माणमा उनीहरूको योगदानै रहँदैन। उसले जसरी हुन्छ देशलाई लुटेर हुन्छ कि बेचेर हुन्छ कि भूभाग सिमाना अर्कालाई दिएर हुन्छ कि त्यस्ता खालका नेतृत्वले एउटा जेलिस हुनु होइन अथवा ढाड इच्छा गर्नु स्वाभाविक हो। यहाँको भनेको आशय चाहिँ सक्ने मान्छेले, बुद्धिमानी मान्छेले हात तान्छ, नसक्नेले बुद्धि भ्रष्ट भएका, मति भ्रष्ट भएकाहरूले खुट्टा तान्छ भन्नु खोज्नु भएको हो। राइट, त्यही नै हो तपाईँको मेरो सार तत्त्व नै त्यही हो। हाम्रो भनाइ के भन्दा सक्छौ भने के भन्दा खुट्टा नतान, हात समाएर हात देऊ, सक्दैनौ भने किन बिगार्छौ होइन, खुट्टा पनि नतान, चुप लाएर समर्थन गरेर बस। अथवा त्यो पनि गर्दैनौ, मौनम सर्वार्थ सार, चुपो लाएर बस्छ, त्यो त कामै गर्न आउँदैन। भएको यस्तो स्वर्गमय देशलाई नर्क बनायो। अब कति नर्क बनायो, लिलाम गरिसक्यो। त्यो नै हर्क साम्पाङ जस्तो एउटा देशको योद्धा होइन, त्यो मेयरलाई हाम्रो सलाम पनि छ। उनी अगाडि बढ्न धरती माताको आशीर्वाद पनि छ। दन्तकाली माता, बुढा सुब्बा, पिण्डेश्वर महादेवको पनि आशीर्वाद छ। त्यो उनीहरूले हर्कलाई जसले विरोध गर्छ उही नै के हुन्छ भन्दाखेरि खाल्टोमा परेर जान्छ। त्यो हाम्रो विश्लेषण हो। हुन्छ सर, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर। धन्यवाद। जय जननी, जय मातृभूमि।